नेपालमा पछिल्लो समय नसर्ने रोगको जोखिम बढ्दै गएको चिकित्सकहरूले बताएका छन्। सर्वा रोगभन्दा नसर्ने रोगका कारण पछिल्लो समय 65% मानिसको ज्यान जाने गरेको सरकारी तथ्याङ्क छ। मृगौला रोग, मुटु रोग, रक्तचाप, मधुमेह, क्यान्सर जस्तै नसा सम्बन्धी रोग पनि मानिसको ज्यान जानुको प्रमुख कारण बन्दै गएको चिकित्सकको भनाइ छ। प्रस्तुत छ एक रिपोर्ट। शारीरिक व्यायाम, खानपिन र रहनसहनमा ध्यान नदिँदा नसा सम्बन्धितका रोगको सङ्ख्या बढ्दै आएको नसा रोग विशेषज्ञ डाक्टर दिनेश कुमार थापाले बताउनुभयो। उहाँले भन्नुभयो, अहिले हात खुट्टा नचल्ने र निरन्तर फिजियोथेरापी गरिरहनु पर्ने बिरामीको सङ्ख्या उच्च छ। कुनै कारणले गर्दा मान्छे बेडरिडन है, अन्य प्रब्लम आयो जस्तो हात खुट्टा नचल्ने या हामीले भन्छौँ कन्टिन्यू फिजियोथेरापी चाहिँदैन, रिहाबिलिटेसन चाहिने त्यस्तो पेसेन्टलाई पनि हामीले हेर्ने गरेका छौँ। कन्कै नगरपालिका 3 स्थित इलाका स्वास्थ्य चौकी सुरुङ्गामा आयोजना गरिएको न्युरो रोग सम्बन्धित एक दिने निशुल्क स्वास्थ्य शिविर कार्यक्रममा बोल्दै थापाले भन्नुभयो, नसा च्यापिएका रोगीहरूमध्ये 85% उपचार प्राकृतिक तरिकाले गर्न सकिन्छ भने 15% उपचार शल्यक्रिया नै गर्नुपर्छ। तर नसा च्यापिएका धेरै बिरामी सुरुवाती चरणमा अस्पताल नै आउँदैनन्। कन्कै नगरपालिका र सहारा नेपाल सहकारी संस्थाले आयोजना गरेको स्वास्थ्य शिविर बिएनसी अस्पताल बिर्तामोड, अन्नपूर्ण न्युरो अस्पताल काठमाडौँ र फ्यामिली हेल्थ नेपालको प्राविधिक सहयोगमा भएको हो। शिविरमा बोल्दै एक नम्बर प्रदेश सभा सदस्य हिरा थापाले खानपान, रहनसहन र व्यायाममा ध्यान नपुर्याउँदा नसा सम्बन्धित रोगीको संख्या दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो। घरमा के गर्छौँ, कस्तो अवस्थामा बस्छौँ, कसरी खान्छौँ, कसरी हिँड्छौँ, कसरी बस्छौँ, हाम्रा सारा दिनचर्या कसरी बितेका हुन्छ, हाम्रा सारा दिनहरू कसरी बित्छन्, योसँग पनि तपाईँको चाहिँ बिरामीको सम्बन्ध। हाम्रो स्वास्थ्यले बजेट गरेका खानेकुराहरू खायौँ भने, स्वास्थ्यलाई हानि हुने खालका खानेकुरा खायौँ भने र शारीरिक श्रम गर्ने कुरामा हामीले आफूलाई अलिक निष्क्रिय तुल्यायौँ भने बिमार लाग्दो रहेछ। कन्कै नगरपालिका प्रमुख राजेन्द्र कुमार पोखरेलले सहारा नेपाल सहकारी संस्थासँग साझेदारी गर्दै यस अघि पनि धेरै कार्यक्रमको आयोजना गरिएको र यो कार्यक्रमले पनि नगरवासीलाई फाइदा पुग्ने बताउनुभयो। निशुल्क अपरेसनको कुरा भयो, उहाँले आफ्नो जीवन दान पाउनुभयो, यस्तो खालको कुराहरू चाहिँ अगाडि बढाउँदा रहेको हुन्छ। मलाई लाग्छ यो सहारा नेपालको साझेदारीमा हामीले धेरै कामहरू गरेका छौँ, चाहिँ हाम्रो मेयर आवास कार्यक्रममा साझेदारीको कुराहरू छ, त्यसै गरेर ज्येष्ठ नागरिकहरूको चाहिँ को निमित्त चौतारी बनाउने कुराहरूमा उहाँहरूसँग साझेदारीमा काम गरिरहेका छौँ, त्यसै गरेर स्मार्ट चोक बनाउने सन्दर्भमा उहाँहरूसँग साझेदारीका कार्यक्रम गरिरहेछौँ, कतिपय कृषि तथा अन्य चाहिँ जीविकोपार्जनको कुराहरूमा पनि उहाँहरूसँग साझेदारी कार्यक्रम गरेका छौँ। र यसरी सारा नेपाल र कन्कै नगरपालिकाको बिचमा एउटा अनुन्यासित सम्बन्ध छ र हामीले चाहिँ मैले अघि नै भनिसकेँ कि कुनै पनि काम गर्नलाई एकजना भन्दा पनि धेरै मिलेर गऱ्यो भने राम्रो हुन्छ। एक टुकी सुकी सय टुकी नदी भने जस्तै यसरी सबै मिलेर गर्दाखेरि चाहिँ त्यो कामहरूलाई सहज हुन्छ र यो पनि त्यसैको एउटा कडीको रूपमा चाहिँ लिनको निम्ति अनुरोध गर्दछु। कार्यक्रमको उद्देश्य बारे प्रकाश पार्दै सहारा नेपाली कर्मचारी सुशीला बोहराले भन्नुभयो, पछिल्लो समयमा चाहिँ अब नेपालमा चाहिँ नसाको रोगीहरू चाहिँ एकदम धेरै देखिएको छ। कसैको ढाडको नसा च्यापिने, घाँटीको नसा च्यापिने, प्यारालाइसिस हुने, छारे रोगहरू हुने भएको कारणले चाहिँ यो चाहिँ सारा नेपालले चाहिँ डक्टर बसन्त पन्तसँग कोअर्डिनेसन गरेर चाहिँ अनि नगरपालिकालाई नै संयोजक गरेर चाहिँ यस्ता चाहिँ निम्न वर्गका जो थलापर बसेका छन् उहाँहरूलाई चाहिँ सम्पूर्ण रूपमा निशुल्क रूपमै उपचार होस् भनेर चाहिँ तिनजना मिलेर चाहिँ आयोजना गरेको प्रोग्राम हो। शिविरमा कन्कै नगरपालिकाको लक्ष्मीपुरा सुरुङ्गा सेवा केन्द्रका सेवाग्राहीले निशुल्क स्वास्थ्य जाँच गराएका छन्। उनीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको सहकारीका जीवनवर्धन कार्यक्रम संयोजक भक्त बहादुर खड्काले बताउनुभयो। सुरेन्द्र भण्डारीले तयार पारिएको एक रिपोर्ट।